यर्मिया 32 अध्याय। यहुदाका राजा सिदकियाको राजकालको 10औं वर्षमा, जो नबुकदनेस्सरको 18औं वर्ष थियो, परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यही हो। त्यस बेला बेबिलोनका राजाको सेनाले यरुसलममा घेरा हालेको थियो र यर्मिया अगमबक्ता चाहिँ यहुदाका राजाको महलको गारदको चोकमा थुनामा राखिएका थिए। यहुदाका राजा सिदकियाले तिनलाई यसो भनेर कैद गरेका थिए, त किन यसो भन्दै अगमबाणी कहन्छस्? परमप्रभु यसो भन्नुहुन्छ, मैले यो सहर बेबिलोनको राजाको हातमा दिन लागेको छु र त्यसले यो लिइहाल्नेछ। यहुदाका राजा सिदकिया बेबिलोनीहरूका हातबाट उम्कने छैन, तर त्यो निश्चय नै बेबिलोनका राजाको हातमा सुम्पिनेछ र त्यससित आम्ने सामने भएर आफ्नै आँखाले त्यसलाई देख्नेछ र कुरा गर्नेछ। त्यसले सिदकियालाई बेबिलोनमा पुर्याउनेछ र जबसम्म म त्यसलाई उचित व्यवहार गर्दिनँ तबसम्म त्यो त्यही रहनेछ, परमप्रभु भन्नुहुन्छ। यदि तैँले बेबिलोनीहरूका विरुद्धमा लडाइँ गरिस् भने त सफल हुने छैनस्। यर्मियाले भने, परमप्रभुको यो वचन म कहाँ आयो? तेरो काका सल्लोमको छोरो हनमेल त कहाँ आएर भन्नेछ, अनातोतमा भएको मेरो खेत किन्नुहोस्, किनभने नजिकका नातेदारको रूपमा त्यो किनेर छुटाउने हक र कर्तव्य तपाईँकै हो। तब परमप्रभुले भन्नुभए अनुसार मेरा काकाको छोरा हनमेल गारदको चोकमा मौका आएर मलाई भन्यो, बेन्यामिनका इलाकाको अनातोतमा भएको मेरो खेत किन्नुहोस्, त्यसलाई छुटाउने र त्यसको अधिकार लिने हक तपाईँकै छ, यसकारण त्यो तपाईँले आफ्नै निम्ति किन्नुहोस्। यो परमप्रभुको वचन रहेछ भनी मैले जाने, यसैले मैले मेरा काकाको छोराको हातबाट अनातोतमा भएको खेत किने र चाँदीको 1700 सेकेल दाम त्यसलाई जोखेर दिएँ। मैले तमसुकमा सही गरे र छाप लगाए, मैले साक्षीहरू राखे र जोखेर चाँदी दिए। तब मैले किनेको तमसुक लिए, लेनदेन र शर्तहरूमा छाप लगाएको र छाप नलगाएको नक्कल लिएँ र मेरो काकाको छोरो हनमेल तमसुकमा सही गर्नेहरू र गारदको चोकमा बसेका सबै यहुदीहरूका सामुन्ने त्यो तमसुक मैले नेरियाहको छोरो महसेलाहको नाति बारुकलाई सुम्पिदिएँ। मैले बारुकलाई तिनीहरूकै सामुन्ने यसो भनेर आदेश दिएँ, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, छाप लगाएको र नलगाएको तमसुकका यी दुवै सबुत पत्रहरू लिएर एउटा माटोको भाँडामा हालिराख, ताकि ती धेरै दिनसम्म रहन्, किनभने सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, घरहरू खेतहरू र दागबारीहरू फेरि यस देशमा किनिने छन्। नेरियाको छोरो बारुकलाई त्यो खेत किनेको तमसुक दिएपछि मैले परमप्रभुलाई यो प्रार्थना गरेँ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो, तपाईँको लागि कुनै काम कठिन छैन, हजारौँ हजारलाई तपाईँ आफ्नो प्रेम देखाउनुहुन्छ, तर पिता पुर्खाहरूको पापको साटो उनीहरूका पछि आउने छोरा छोरीलाई दिनुहुन्छ, हे महान र शक्तिशाली परमेश्वर, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, तपाईँका अभिप्राय महान र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा छर्लङ्ग छन् र हरेक मानिसलाई उसको चाल र उसको कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ। मिश्र देशमा आश्चर्यचकित चिन्हहरू र आश्चर्य कामहरू तपाईँले देखाउनुभयो, अनि आजको दिनसम्म इजरायलीहरू र सारा मानिस जातिका बीचमा ती प्रकट गर्दै आउनुभएको छ
र ख्याति प्राप्त गर्नुभएको छ जो आजसम्म तपाईँकै छ। तपाईँले नै आफ्नो प्रजा इजरायललाई मिश्र देशबाट अचम्मका चिन्ह र आश्चर्य कामहरूका साथ शक्तिशाली पसारेको बाहुद्वारा भीषण त्रास फैलाउँदै निकालेर ल्याउनुभयो। तपाईँले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनेर शपथ खानुभएको यो देश जो दुध र मह बग्ने देश हो तिनीहरूलाई दिनुभयो। तिनीहरू पसेर यो देश अधिकार गरे तर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्, तपाईँको व्यवस्था अनुसार तिनीहरू चलेनन्। तिनीहरूलाई गर्न भनी तपाईँले आज्ञा दिनुभएको कुरा तिनीहरूले पालन गरेनन्, यसैले तपाईँले यी सबै सर्वनाश तिनीहरूमाथि ल्याउनुभयो। हेर्नुहोस्, यो सहर लिनलाई घेरा मचान बनाइएको छ, तरबार निकाल र रूढीको कारण सहरलाई आक्रमण गर्ने बेबिलोनीहरूको हातमा त्यो सुम्पिनेछ। तपाईँले जे भन्नुभएको थियो त्यो पुरा भयो, जुन कुरा तपाईँ देख्दै हुनुहुन्छ। अनि हे परमप्रभु परमेश्वर, यो सहर बेबिलोनीहरूका हातमा सुम्पिने भए तापनि चाँदी दिएर साक्षीहरू डाकेर खेत किन र यो लेनदेन राख भनी तपाईँले मलाई भन्नुभयो। तब परमप्रभुको यो वचन यिर्मिया कहाँ आयो, सबै मानव जातिका परमेश्वर म हुँ, कि कुनै कुरा मेरो निम्ति कठिन छ र? यसैले परमप्रभु यसो भन्नुहुन्छ, म यो सहर बेबिलोनीहरूको हातमा र बेबिलोनका नबुकदनेश्वरको हातमा दिनै लागेको छु, त्यसले यसलाई लिनेछ। यस सहरलाई आक्रमण गर्ने बेबिलोनीहरू आएर यसलाई आगो लगाइदिनेछन् र ती घरहरूलाई पनि जलाइदिनेछन्, जहाँ जहाँ मानिसहरूले मलाई क्रोधित तुल्याउनलाई बाल देवताको लागि कौशिक कौशीमा धूप बाले र अरू देवताहरूलाई अर्घबलि चढाए। इजरायलका मानिसहरू र यहुदाका मानिसहरूले युवा अवस्था देख्ने मेरो सामुने खराब बाहेक अरू केही गरेका छैनन्। साँच्ची नै इजरायलका मानिसहरूले आफ्ना हातका कामद्वारा मलाई रिस उठाउने काम बाहेक अरू केही गरेका छैनन्, परमप्रभु भन्नुहुन्छ। यो बनाइएको दिनदेखि आजको दिनसम्म यस सहरले मलाई रिस उठाएको छ र क्रोधित तुल्याएको छ, यहाँसम्म कि मेरो नजरदेखि मैले यसलाई पर हटाइदिनै पर्छ। इजरायलका र यहुदाका मानिसहरू, तिनीहरूका राजाहरू, अधिकारीहरू, पुजारीहरू र अगमवक्ताहरू, यहुदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूले दुष्ट काम गरेर मलाई क्रोधित तुल्याएका छन्। तिनीहरूले मतिर मुख होइन तर पीठ फर्काए र तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेनन्। मेरो नाउँ कहलिएको घरमा तिनीहरूले आफ्नो घिनलाग्दो देवताहरू खडा गरे र त्यसलाई बिटिलो पारे। आफ्ना छोराछोरीहरूलाई मलोखको लागि आगोमा बलि चढाउन तिनीहरूले बेन हिनोमको बेसीमा बाल देवताका अग्ला अग्ला थानहरू बनाए। यहुदालाई पापमा पार्ने यस्ता घिनलाग्दा काम तिनीहरूले गरून् भनी मैले तिनीहरूलाई कहिले आज्ञा दिइन, न यस्तो कुरो कहिले मेरो मनमा आएको थियो। यस सहरको विषयमा तिमीहरू भन्दैछौ, यो त दरबार अनिकाल र रूढीद्वारा बेबिलोनका राजाको हातमा दिइनेछ। तर परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तिनीहरूलाई ती सबै देशहरूबाट भेला गर्नेछु जुन देशमा मैले तिनीहरूलाई मेरो भयानक रिस र अत्यन्त क्रोधमा निर्वासन गरेको थिएँ। म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु र सुरक्षित साथ बस्न दिनेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिले छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूको हृदयमा हालिदिनेछु। तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यो देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु, परमप्रभु यीशु भन्नुहुन्छ। मैले यस प्रजामाथि यस्तो ठुलो विपत्ति ल्याएँ, त्यसैले मैले प्रतिज्ञा गरेको सबै उन्नति म तिनीहरूलाई दिनेछु। फेरि यस देशमा जग्गा जमिनहरू किनिनेछन् जसको विषयमा तिमीहरू भन्दछौ, यो त मानिस र पशु केही नभएको निर्जन स्थान छ,
किनकि यो त बेबिलोनीहरूको हातमा दिएको छ। बेन्यामिनको इलाकामा, एरुसलमका छेउछाउका गाउँहरूमा, यहुदाका नगरहरूमा, पहाडी देशका नगरहरूमा, तराई र नेगेबका नगरहरूमा चाँदी दिएर जग्गा जमिन किनिनेछन् र तमसु घरमा साक्षी राखेर रा छाप लगाइनेछन्, किनभने म तिनीहरूका सुख शान्ति फेरि ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ।